ज्योतिषको हवाला दिँदै पूर्व राजा ज्ञानेन्द्रको 3 चोटि राजा बन्ने योग छ भन्दै राजावादी। यस बीचमा जे जस्ता घटना र प्रवृत्ति देखा परे तिनले नेपाली राजनीतिलाई पछिसम्म प्रदूषित गराइरहनेछन्। हामीले अवलम्बन गरेको बहुदलीय प्रणालीका सिद्धान्त, संसदीय मूल्य मान्यता एवं पार्टी र संसदीय दलका संस्थागत निर्णयलाई धज्जी उडाउँदै नेकपा एमाले र जनता समाजवादी पार्टीका केही सांसदहरूले नेपाली कांग्रेसका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुभयो। नेकपा एमाले र जनता समाजवादी पार्टीले त्यस्तो हस्ताक्षरलाई मान्यता नदिन र यस्ता गतिविधि कारबाहीको विषय बन्ने जानकारी पत्र मार्फत तत्काल राष्ट्रपतिको कार्यालयलाई गराए। बहुदलीय प्रणाली विपरीतका त्यस्ता हस्ताक्षरलाई आधार बनाएर माननीय शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्ने सम्भावना त थिएन नै, तर ती हस्ताक्षरहरूका कारण प्रधानमन्त्रीमा मेरो दाबी पनि निर्विवाद हुन सकेन। नागरिक दैनिकमा युवराज गौतमले एक लेख लेखेका छन्, निर्भर निवासलाई निम्तो शीर्षकमा। त्यसमा उनले लेखेको एउटा चाखलाग्दो विषय विक्रम सम्वत 2004 सालको छ। विक्रम सम्वत 2004 साल असार 23 गते माइला छोरा ज्ञानेन्द्रको जन्म भएपछि राजा महेन्द्रलाई ज्योतिषीहरूले भनेछन् कुण्डलीमा त बालक 3 पल्ट राजा हुने लेखिएको छ भनेर। राजा त्रिभुवन आफ्ना जेठा छोरा महेन्द्र र नाति वीरेन्द्रलाई लिएर सपरिवार दिल्ली गए 2007 सालको कार्तिकमा। ऊ बेला भारदारी सभाले श्री मोहन शमशेरलाई सल्लाह दियो गद्दी ऋतु राख्नु हुँदैन। त्रिभुवन सरकारका माहिला नाति मामा घरमा छन्, उनलाई ल्याएर राजगतिमा राख्नुपर्छ। प्रधानमन्त्री मोहन शमशेरले राजाको नाति ज्ञानेन्द्र र आफ्नो नाति पशुपति शमशेरलाई डोर्याउँदै बसन्तपुर दरबारमा लगे। त्यहाँ ज्ञानेन्द्रलाई श्री 5 महाराधिराज घोषणा गर्दै उनको नाममा टक र ठक चलाइयो। विदेशीका ढोका ठगढग गर्नेहरूलाई यस्तो इतिहास चलचित्रको कथा लाग्न सक्छ। लोकतान्त्रिक विधिबाट निर्वाचित हुने प्रतिनिधिहरूबाट गणराज्यहरूको व्यवस्थापन हुने र हरेक महत्त्वपूर्ण निर्णयहरू जनताको अभिमतबाट नै हुने परम्परागत व्यवस्थाबाट नेपाली सभ्यताको पनि आरम्भ भएको थियो। तर सामन्तवादको थालनीसँगै जन्मसिद्ध श्रेष्ठताको आधारमा शासकहरू स्थापित हुने, वंश परम्परा र निरन्तरता र नेतृत्व पाउने तथा हुकुमबाट राज्य सञ्चालन गर्ने व्यवस्था सुरु भयो। छलछाम, कपट र हिंसाबाट राजतन्त्र सुरु भयो र जनतामाथि गरेको दमनबाट वंशानुगत नेतृत्व कायम भयो। लामो समयसम्म चलेको त्यो सामन्ती प्रणालीको अन्त्य गर्दै हामीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई आफ्नो शासन प्रणालीको रूपमा अगाडि बढाएका छौँ। मोहन शमशेरलाई आफै श्री 5 महाराधिराज बन्न केही चाकटीबाजहरूले उकासेका थिए। भारदारी सभामा यस्ता कुरा उठेपछि काजी रत्नमान सिंहले कडा विरोध गरे। गणेशमान सिंहका बाजे सुब्बा ज्ञानमानका दाजु हुन् रत्नमान। उनी हकी थिए। सभामा उनले बोले, राणाजीहरूलाई ABC क्लासमा बाँडेर जुद्ध शमशेर महाराजले गुहको टीका पहिरिबक्स्यो, त्रिभुवन सरकारलाई गद्दीच्युत गरिबक्स्यो भने हजुरले त्योभन्दा ठूलो गुहको टीका पहिरिबक्सने छ। बाफ रे बाफ भन्दै सबै मुखामुख गर्न थाले। अब रत्नमानको जिब्रो थुतिनी भयो भन्दै खासखुस गरे धेरैले। जर्नेल, राजगुरु, प्राज्ञ, राणाका उच्च तहका नातेदार सबै थिए। मोहन शमशेर भविष्य द्रष्टा रहेछन्। उनले आफू राजा बन्न नचाहेको कुरा सबैलाई आश्वस्त तुल्याए। चाहेको भए उनले राजा हटाउन र ज्ञानेन्द्र शाहलाई भारततिर पठाउन सक्थे। त्यसो गरेन। नेपालको परम्परा, धर्म, संस्कृति सबै मान्ने अठोटमा बाबु चन्द्र शमशेरबाट तालिम पाएका मोहन 2007 सालपछि भारत गएर बसे। नेपालमा गणतन्त्र स्थापना भएको आज 13 वर्ष पूरा भएको छ। विधियुक्त राज्य प्रणालीले कानुनको शासन र लोकतन्त्रको प्रतिनिधित्व गर्दछ। सारपूर्ण र वास्तविक गणतन्त्र सहितको लोकतन्त्र नै पूर्ण लोकतन्त्र हो। हाम्रा सम्पूर्ण साधन स्रोत तथा प्रयासहरू ती आकांक्षाहरूलाई मूर्त रूप दिन नै केन्द्रित छन्। हामीसँग जनताका प्रतिनिधिले बनाएको संविधान छ। संविधानमा जनताको अधिकार एवं सर्वोत्तम हित र आकांक्षाहरू प्रतिबिम्बित छन्। 3 पल्ट राजा हुने ज्ञानेन्द्रको राजयोग, दुष्प्रचार, भाग्यवाद, प्रायोजित विज्ञापन वा केही व्यक्तिहरूले स्वर कल्पना होइन भन्ने समाजले पुष्टि गरिरहेको देखिन्छ। यसै सन्दर्भमा
प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 14 गते शुक्रबार राष्ट्रको नाममा गरेको सम्बोधनमा उनले गरेका केही कुरा उल्लेखनीय छन्। उनले गरेको सम्बोधनको 22औं बुँदामा उनले भनेका थिए, आजको मुख्य चिन्ता अलोकतान्त्रिक, नैतिक मूल्यहीन र विकृत अभ्यास झाँगिँदै गएर लोकतान्त्रिक गणतन्त्रप्रतिको जनविश्वास नै गुम्ला कि भन्ने हो। जनविश्वास गुमेको प्रणाली फेरि जोखिममा पर्ला कि भन्ने हो। त्यसअघि उनले भनेका थिए, मैले आफ्नो लागि या आफ्नो दलको लागि यी सबै विषय भनिरहेको छैन। लोकतन्त्रका लागि आफ्नो जीवनको आधा शताब्दीभन्दा बढी खर्चेको र पञ्चायती जेलमा 14 वर्ष बिताएको मेरो लागि सत्तामा रहनु या नरहनु प्रमुख विषय हुँदै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र नै सङ्कटमा परेको भनेर भन्नु अनि नागरिक दैनिकले युवराज गौतमको राजतन्त्रवादी लेखहरू प्रकाशित गर्नु कुनै संयोग मात्रै हो त कि यसमा कुनै चलखेल चल्ने रहेको छ त भित्री रूपमा? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। जनताको हातमा प्रतिफल पुर्याउन हामी दत्तचित्त छौँ। लोकतान्त्रिक गणतन्त्रको अभ्याससँगै हामीले हासिल गरेका उपलब्धिहरू गौरवपूर्ण र दूरगामी महत्त्वका रहेका छन्। गणतन्त्र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च उपलब्धि हो। जनता मार्फत निर्धारित गरिएको जनताको तन्त्र हो। जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको इच्छामा र जनताका लागि सञ्चालित हुने शासन व्यवस्था हो। मानिस जन्मदै धरतीमा रहेका स्रोत साधन निर्बाध उपभोग गर्न पाउने अधिकारसहित जन्मिन्छ। जनताको श्रेष्ठता र सर्वोच्चता हुने, स्वच्छ प्रतिस्पर्धा रहने गणतन्त्रात्मक शासन प्रणाली सामाजिक रूपान्तरणको माध्यम हो। संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग सहज रूपमा गर्ने गरी जनता सचेत र सक्षम नहुँदासम्म गणतन्त्र दिगो हुन सक्दैन। जनताको अज्ञानताबाट लाभ लिँदै जनताको सार्वभौम सत्तालाई विभिन्न स्वार्थ समूहहरूले आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिलाई निस्तेज पारी गणतन्त्रलाई दिगो बगनाउनु जरुरी छ। त्यसैले समुचित रूपमा लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध बनाउन जनताले समानतायुक्त, न्यायपूर्ण, शान्ति सुरक्षायुक्त वातावरणसहित सुशासन र सेवामा पहुँचको अनुभूति गर्ने गरी हामीले हाम्रा तमाम प्रयासहरू अगाडि बढाइरहेका छौँ। गणतन्त्रको यस युगान्तकारी राजनीतिक परिवर्तनलाई सामाजिक जीवनका बहुआयामिक क्षेत्रमा विकास गर्ने समुन्नत प्रणालीतर्फ हामी अग्रसर छौँ। मुलुकमा संरचनागत पूर्वाधारको तीव्र र दिगो विकासमा हाम्रो सक्रियता त्यसैका लागि हो। हामी मुलुकको विकासका लागि सामाजिक र भौतिक पूर्वाधार बनाउँछौँ। तिनै पूर्वाधारहरूले जनताको सुख र समृद्धिका आधार निर्माण गर्दछ। त्यसैलाई हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाका रूपमा अघि सारेका छौँ। हामीले लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन समावेशीकरण सहितको सामाजिक न्याय, सुशासन र समृद्धिका तीनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाएका छौँ। गणतन्त्रलाई जनताको जीवनसँग तादात्म्य कायम गरेर अघि बढ्न हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित छन्। जनताको जीवनमा परिवर्तन ल्याउन नै र सकारात्मक परिवर्तन ल्याउन नै विकासका चौतर्फी अभियान अघि बढाइएको छ। गणतन्त्रात्मक शासन प्रणाली मात्र नभएर अथवा गणतन्त्र एउटा शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति समेत हो। लोकतन्त्र बिनाको गणतन्त्र सार्थक गणतन्त्र हुन सक्दैन। गणतन्त्र बिनाको लोकतन्त्रमा सार्वभौम सत्ता वास्तविक रूपमा जनतामा हुँदैन। हामी लोकतन्त्र सहितको गणतन्त्र र गणतन्त्र सहितको लोकतन्त्र अर्थात् लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। हाम्रो समाज र संविधानले लोकतान्त्रिक गणतन्त्रलाई भित्रैदेखि अंगीकार गरेको छ। सामाजिक न्याय र समानतामा आधारित समृद्धि सहितको प्रणाली हो जहाँ सीमान्तकृत, अल्पसंख्यक, गरिबी र व्यथितिमा बाँचेका वर्गहरू, महिला, बालबालिका, पछाडि परेका र पारिएका समुदायहरूको बीचमा विभेद र बहिष्करण होइन, राज्यको संरक्षणले स्थान पाउँछ। राज्यले कमजोर र विपन्न वर्गलाई संरक्षणको नीति लिएको छ।
गणतन्त्रमा जाति, वर्ग, लैङ्गिक समुदाय, धर्म वा अरू कुनै पनि आधारमा कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुतको व्यवहार स्वीकार्य हुन सक्दैन। गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली भएकाले विचारहरूको स्वस्थ बहस, मर्यादित छलफल र असहमतिका बीच निर्बाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ। यसका लागि आचरण, व्यवहार र विचारका हिसाबले समेत उन्नत, परिष्कृत, पारदर्शी, सहभागितामूलक र स्वार्थरहित व्यवहार हुनु अनिवार्य छ। वास्तवमा अधिकार र कर्तव्यको न्यायोचित सन्तुलनले कानुनको शासन र समावेशी लोकतन्त्रलाई सार्थक र सफल तुल्याउँछ। यस अवधिमा हाम्रा हरेक प्रयास लोकतान्त्रिक गणतन्त्रलाई जीवन पद्धतिका रूपमा स्थापित गराई शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन, नयाँ संविधान कार्यान्वयन गर्न, संक्रमणकालको अन्त्य गरी गणतन्त्रलाई संस्थागत गर्न र विकासको यात्रालाई अघि बढाउन केन्द्रित गरेका छौँ। गणतन्त्र दिवसको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ अनि तपाईको शुभकामना पनि कमेन्टमा लेख्नुहोला। धन्यवाद।